दलका प्रमुख लगायत प्रतिनिधिहरू, हाम्रो विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक मित्र, जिल्लाका प्रहरी कार्यालयका प्रमुख लगायत सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, र उपस्थित सम्पूर्ण आदरणीय 2 नम्बर वडाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण भाइ बहिनीहरू, यहाँ सबैलाई म ठाकुर बाबा नगरपालिकाको तर्फबाट आजको यो शुभ दिनमा वास्तवमा हाम्रो गाउँघरमा घटेका घटनाहरूलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने आशयका साथ यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएकोमा नगरको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले धेरै बोल्नु छैन, वास्तवमा अघि हाम्रो वडाध्यक्षज्यूले पनि यसको उद्देश्यमाथि प्रकाश पार्नुभयो, तपाईँले भर्खरै एउटा नृत्य पनि हेर्नुभयो। यस्तै खालका घटनाहरू, यस्तै खालका प्रवृत्तिहरूले गर्दा हामीलाई समाजलाई परिवर्तन गर्नलाई अब ढिलो भइसक्यो कि अब छिटोभन्दा छिटो यसलाई कसरी परिवर्तन गर्न सकिन्छ, त्यसका माध्यमहरू के हुन सक्छन्, ती सबैलाई अवलम्बन गर्दै छिटोभन्दा छिटो परिवर्तनलाई संस्थागत गर्नुपर्छ। खास गरेर हामी विकासको कुरा गरिरहँदा भौतिक पूर्वाधारको विकासलाई विकास भन्छौँ, त्यति मात्रै नभएर आर्थिक समृद्धि ल्याउने हरेक घर परिवार परिवर्तन हुनुपर्छ। पैसा कमाएर मात्रै हुँदैन, पैसालाई जोगाउनु पनि पर्छ। हाम्रो पुस्ता पुर्खाले हामीलाई दिएको सम्पत्तिलाई जगेर पनि गर्नुपर्छ, अनि बाबुआमाले छोडेर गएको सम्पत्तिलाई गाजा भाङ धतुर रक्सी खाएर उडाउने, फेरि सुकुम्बासी हुँदै फेरि तपाईँको माग्ने प्रचलन हामी कहाँ व्याप्त छ, यसलाई अन्त्य गर्नुपर्छ। त्यसका लागि मानव चेतनाको पहिला परिवर्तन गर्नुपर्छ भन्ने आशयका साथ यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना भएको छ। तपाईँहरू यसमा उपस्थित हुनुभएको छ, यसको मनोरञ्जन लिनुहोला। मनोरञ्जन मात्रै नभएर यसको दुईजना भाइहरू म कहाँ आउनुभयो, उहाँहरूले एउटा समस्या लिएर आउनुभयो। उहाँहरूले भन्नुभयो, म विदेश कमाउँथेँ, विदेशबाट फर्केर आउँदा श्रीमती घर रहेनछन्, उसलाई खोजेर लिएर आएँ, फेरि यो दसैँको बेलामा उनीहरू भागेर गइन्, यसलाई खोज्न सहयोग गरिदिनु पऱ्यो मेरो साहब भन्नुभयो। स्पेड साहब यहीँ हुनुहुन्छ, मैले प्रहरीमा जानुहोस्, हुजुरी गर्नुहोस्, म तपाईँहरूलाई अत्तपत्त छैन भनेर उहाँले भन्नुभयो। कसैले घरबाट आयोजना भएको छ, बाँकी कुरो नाटकबाट धेरै कुरो कष्ट हुनेछ। तपाईँले देखेका सुनेका कुराहरूलाई आफ्नो छरछिमेक राख्दै मेरा भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। तपाईँहरू आतुर हुनुहुन्छ नाटक हेर्नका लागि, रम्भ नाटक प्रस्तुतिको लागि सप्तरी मञ्चलाई अनुरोध गर्दै मेरो भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद, सबैलाई नमस्कार, जय ठाकुर। यस नाटकको पात्रहरूलाई वास्तविक झैचित्रण गराउनको लागि कथाले मागे अनुरूप मादक पदार्थ लागु औषध सेवन गरिएको देखाइए तापनि यस नाटकका कलाकारहरूले मादक पदार्थ तथा लागु औषध सेवनको लागि कुनै पनि कोणबाट प्रोत्साहन गर्दैनन्। धन्यवाद। बन्चराबिर पनि कति भाँचिया हो, आजको काठ पनि राम्रो पाइन छोडे, जति बनाए पनि नहुने भाँची जाने। ओहो, स्कुल जाने बेला पनि यसरी सिँगार पटार भएर जानलाई त्यस्तो छोरी त के हो त तेरो चाला, स्कुलमा मास्टरहरूले पनि केही बनाएन तलाई, ल स्कुल ड्रेस त लाउनु पर्ने, कपडा के लाग्यो कि तैँले, सिँगार पटार पनि निकै गरेछ, तेरो चाली भाग त निको छ नि छोरी, के हो यो पढाइतिर ध्यान छ नि, के हो तेरो हो, उता आज बाख्रो कराउनु लाग्यो, बाख्रो पनि कति कराएको, जति घाँस हाले पनि नहुने, तर पनि दिन्न, अब जानु पऱ्यो बाख्रा घाँस हाल। रोहित, कहाँ छौ के तिमी, म यहाँ बाटोमा निस्किसके, तिमी भने जहिले ढिलो गर्छौ, छिटो म भने स्कुल जाने बहानामा तिमीलाई भेट्न आउने, तिमी भने जहिले ढिलो गर्ने है। रन्जु नरिसाउ न, बरु जाऊ एकान्त ठाउँमा बसेर तिमी र म मायाका कुरा गरौँला। ल हिँड, स्कुल छुट्टी हुने बेलासम्म त म जसरी पनि घर पुग्नुपर्छ, नत्र बुवाले मार्नुहुन्छ।
नमस्ते नमस्ते। ओहो बहिनी त दुई जिउकी हुनुभएछ है। होइन बहिनी, कता कता सुने जस्तो लाग्छ भनेर हुँदैन, गर्भवती महिलाहरूले यो सुनौलो हजार दिनबारे स्पष्ट थाहा पाइराख्नु पर्दछ। हो र हो नि, सुन्नुहोस् बहिनी, बच्चा